नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा पदभार ग्रहण देउवा सामु अवसरभन्दा चुनौती बढी सर्वोच्चको फैसलाप्रति प्रधानमन्त्री ओलीको असन्तुष्टि जनताको जनादेशबाट चयन भएको प्रधानमन्त्रीलाई अदालतको परमादेशले हटाएको आरोप कोभ्याक्स सुविधा अन्तर्गत जापानले नेपाललाई 16 लाख डोज अस्ट्राजेनेका खोप दिने चीनबाट खरिद गरी ल्याएको 8 लाख डोज भेरोसेल खोप लगाउन आजबाट सुरु भारतमा यात्रा प्रतिबन्ध हटाइएका कारण कोभिड 19 को तेस्रो लहर टार्न नसकिने विज्ञको चेतावनी र टोकियो ओलम्पिकमा नेपालको झण्डा पौडीकी गौरीका सिंहले बोक्ने नेपालबाट खेलाडी र अफिसियल गरी कुल 26 जना सहभागी हुने सर्वोच्च अदालतको परमादेशपछि प्रधानमन्त्रीमा नियुक्त शेरबहादुर देउवाले आजै पद तथा गोपनीयताको शपथ लिनुभएको छ नवनियुक्त प्रधानमन्त्री देउवालाई राष्ट्रपति विद्यादेवी भण्डारीले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो कंग्रेस सभापति देउवालाई राष्ट्रपति भण्डारीले आजै प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो साँझ 6 बजे नै शपथ ग्रहणको समय तालिका तय भए पनि नियुक्तिको विषयलाई लिएर देउवाले असन्तुष्टि जनाएपछि ढिला भएको हो नियुक्ति पत्रमा संविधानको धारा उल्लेख नगरी सर्वोच्चको संवैधानिक इजलासको फैसला बमोजिम प्रधानमन्त्री नियुक्त गरेको विवरण उल्लेख गरेपछि देउवाले सच्चाउन माग गर्नुभएको थियो यससँगै देउवा 5औं पटक मुलुकको शासन सत्तामा पुग्नु भएको छ 49 वर्षको उमेरमा 2052 भदौ 27 पहिलोपटक प्रधानमन्त्री भएका शेरबहादुर देउवा 2058 साउन 11 दोस्रो पटक र 2061 जेठ 21 तेस्रो पटक प्रधानमन्त्री बन्नुभयो संविधान जारी भएपछि 2074 जेठ 24 देउवा 4थो पटक प्रधानमन्त्री बन्नुभएको थियो नेपालको इतिहासमै पहिलो पटक अदालतको आदेशबाट प्रधानमन्त्री बनेका देउवा सामु अवसर र कम र चुनौतीका चाङ बढी छन् मुलुकको नयाँ कार्यकारी प्रमुखका रूपमा शपथ लिएका शेरबहादुर देउवा सामु अवसर कम र चुनौतीका चाङ बढी छन् उहाँको यसअघिका कार्यकाल र कार्यशैलीका कारण पनि देउवाको आगामी दिन सहज देखिँदैन सबै दललाई मिलाएर गठबन्धन सरकार निर्माण गर्नुको मुख्य चुनौती देउवाले कसरी पार गर्नुहुन्छ भन्नेमा उहाँको कार्यकालको दिशा र दशा निर्धारण हुन्छ जनमतबाट नभई सर्वोच्चको आदेशबाट आकस्मिक रूपमा प्रधानमन्त्री नियुक्त भएका देउवाको अर्को चुनौती संसद समक्ष विश्वासको मत लिनु पनि हो हाल समर्थन गरेका दलहरू आन्तरिक रूपमै विभाजित हुनुले देउवा नेतृत्वको सरकारलाई पहिलो गाँसमै ढुङ्गा पर्न सक्छ वरिष्ठ अधिवक्ता पूर्णमान साक्य उहाँले त्यो 3 दिनभित्र विश्वासको मत लिन जाँदाखेरि उहाँलाई जुन जुन व्यक्तिहरूले जुन जुन दलका सांसदहरूले उहाँलाई प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्नलाई हस्ताक्षर गरेका थिए ती व्यक्तिहरूले विश्वासको मत लिन जाँदाखेरि अनुपस्थित भइदिए या चाहिँ पार्टी एकीकरणको नाममा चाहिँ माझ नेपाल र झलनाथ नालसँगले चाहिँ विश्वासको मत दिने विभाजनमा उनीहरूले सहयोग गरिदिएन उनीहरूले बेमानी गरिदिए भनेदेखि शेरबहादुर देउवा फेरि आफूले पाएको प्रधानमन्त्रीको पदबाट चाहिँ मुक्त हुनुपर्ने अवस्था आउन सक्छ प्रधानमन्त्रीमा दावी गर्दा देउवाले कंग्रेसका 61 माओवादी केन्द्रका 49 एमालेका 26 जनता समाजवादी पार्टीका 12 र राष्ट्रिय जनमोर्चाका 1 गरी 149 सांसदको हस्ताक्षर राष्ट्रपतिलाई बुझाउनु भएको थियो संसद विघटनपछि सर्वोच्च अदालत पुग्दा देउवाको पक्षमा 146 सांसद रहे देउवा पक्ष गठबन्धनमा आबद्ध एमालेको झलनाथ खनाल र माधव कुमार नेपाल समूह अदालतको फैसलासँगै एमालेमै सहमतिको प्रयास खोज्न थालेको छ एमालेभित्र सहमति जुटे देउवालाई विश्वासको मत पाउन जसपाको मत निर्णायक हुन सक्छ तर जसपा पनि फुटको सङ्घारमा छ तर हाललाई आफू नेतृत्वको सरकारलाई विश्वासको मत दिलाउन सके त्यो उहाँको ठूलो विजय र आत्मसन्तुष्टि हुनेछ राजनीतिक शास्त्री प्राध्यापक कृष्ण खनाल यो सरकार अगाडि धेरै लामो धेरै बढी कार्यक्रम छ जस्तो लाग्दैन यसले संसदको बाँकी अवधिलाई पुरा गरेर नयाँ चुनावको तयारी गर्यो त्यो बेलासम्म अहिले गठबन्धनमा भएका सहयात्रीहरूको विश्वासलाई जोगाउँथ्यो र सहकार्यमा अगाडि बढ्नुपर्ने छ नयाँ ठुलै तपाईँको एजेन्डा बोकेर यो सरकार अगाडि बढ्न सक्ने सम्भावना चाहिँ कम छ अहिले समर्थन जनाएका 146 जना नै विश्वासको मत दिने बेलासम्म एक ठाउँमा हुन्छन् कि हुँदैनन् त्यो पनि शङ्का गर्न सकिन्छ अब शासनका न्यूनतम कुराहरूलाई प्राथमिकता दिएर जनताको जीवनसँग जोडिएका यो कोभिड 19 डिजिजका कुराहरूलाई प्राथमिकता दिएर एउटा समझदारी समयसँग अगाडि बढ्नु जरुरी छ कोरोना महामारीलाई प्रभावकारी रूपमा ह्यान्डल गर्न नसकेको भने केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध खरो रूपमा उत्रिएको तत्कालीन विपक्षी दलले सरकारमा आएसँगै त्यही चुनौतीको सबैभन्दा डटेर सामना गर्नुपर्नेछ कोरोनाको महामारीबाट हुने क्षति न्यूनीकरण गर्दै अर्थतन्त्रलाई चलायमान बनाउन सरकार गम्भीर रूपमा लाग्ने कंग्रेस नेता रमेश लेखक बताउनुहुन्छ अब महत्त्वपूर्ण विषय भनेको अहिले देश कोरोनाको महामारीका कारण प्रकोपका कारणले अत्यन्त ज्यादा प्रभावित भएको छ अहिले जनतालाई नेपाली नागरिकलाई कोभिड 19 को जोखिमबाट बचाउने जोगाउने
र कोभिड 19 का कारणले उत्पन्न जुन आर्थिक समस्याहरू, बेरोजगारीको समस्याहरू, जति पनि समस्याहरू छन् ती समस्याहरूलाई सम्बोधन गर्ने गरेर सरकार अगाडि बढ्नुपर्छ। केपी शर्मा ओली नेतृत्वको सरकारले सुरु गरेका महत्वाकांक्षी विकास कार्यक्रमहरू देउवाले कसरी अगाडि बढाउनुहुन्छ भन्नेमा पनि आम चासो छ। जे होस्, अदालतको आदेशबाट मुलुकमै पहिलो पटक प्रधानमन्त्री बनेका देउवालाई यसअघिका कार्यकालमा गरेका कमजोरीलाई सुधार्ने मौका पनि छ। देउवाका सामु सबैभन्दा ठूलो अवसर केही छ भने त्यो ओलीले यसअघि गरेका आलोचना र भर्सना योग्य निर्णयहरू नै हुन्। आफ्ना ओरपरका र सीमित स्वार्थ समूहलाई रिझाउने प्रयास देउवाले गर्नु भएन भने हाललाई त्यो नै उहाँको सफलता हुनेछ। तर प्रधानमन्त्रीमा व्यक्ति फरक देखिए पनि कार्यशैलीमा त्यो फरक पनि जनताले महसुस गर्छन् या गर्दैनन्, यो प्रतीक्षाकै विषय छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खना। प्रधानमन्त्रीमा नियुक्त शेरबहादुर देउवाले आज सानो आकारको मन्त्रीमण्डल गठन गर्नुभएको छ। कंग्रेस सभापति समेत रहेका देउवाले कंग्रेसबाट ज्ञानेन्द्र बहादुर कार्की र बलकृष्ण खाँडलाई मन्त्रीमा नियुक्त गर्नुभएको हो। पार्टीमा भएको छलफल अनुसार उहाँले अहिलेलाई कंग्रेसका दुईजनालाई मात्र शपथ ग्रहण गराउनु भएको हो। यस्तै सत्ता साझेदार माओवादी केन्द्रले जनार्दन शर्मा र पम्फा भूषाललाई सरकारमा पठाएको छ। बालकृष्ण खाँडलाई गृह मन्त्रालय, ज्ञानेन्द्र बहादुर कार्कीलाई कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, जनार्दन शर्मालाई अर्थ मन्त्रालय र पम्फा भूषाललाई ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको जिम्मेवारी दिएको छ। जनता समाजवादी पार्टी जसपा अध्यक्ष उपेन्द्र यादव पक्षले भने अहिलेलाई सरकारमा नजाने मनस्थिति बनाएको छ। तत्काललाई सरकारमा जाने नजाने भन्नेमा कुनै टुङ्गो नलागेको नेता राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतले गरेका फैसलालाई लिएर असन्तुष्टि जनाउनु भएको छ। संविधानको सर्वोच्चता र विधिको शासनमा विश्वास गर्ने भएकाले सर्वोच्चका फैसला पालना गर्ने भन्दै उहाँले सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन मुद्दामा गरेको फैसलाप्रति असन्तुष्टि जनाउनु भएको हो। सिंहदरबारबाट राष्ट्रका नाममा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले सर्वोच्चको फैसलाले राज्यका मुख्य तीन अङ्गबीचको सन्तुलन खलबल्याएको भन्दै ओलीले त्यसको समीक्षा भविष्यमा हुने बताउनुभयो। विश्वको इतिहासमा पहिलोपल्ट सम्मानित अदालतबाट प्रधानमन्त्री तोकियो, प्रधानमन्त्री हटाइयो, प्रधानमन्त्री तोकियो। यही विश्व न्याय प्रणालीको रूपमा अनुकरणीय भएछ, अनुसरणीय भएछ भने विडम्बना भन्नु पर्ला, तर यो इतिहासको कडीमा फेरि परीक्षित हुन त बाँकी नै हुन्छ। हामी सबै परीक्षित हुन बाँकी हुन्छ। सम्बोधनका क्रममा पार्टीका नेताहरूप्रति चर्को असन्तुष्टि जनाउँदै प्रधानमन्त्री ओलीले नेताकै कारण आजको अवस्था सृजना भएको दावी गर्नुभयो। पार्टीभित्रैबाट विद्रोही भन्दै, विद्रोही के को विद्रोही हुन्छ? विद्रोही भनेको न्यायका निम्ति लड्ने शब्द हो। विद्रोही होइन, अनुशासन हेर्ने नराजक ढङ्गले राष्ट्रपतिज्यूका आफ्नो पार्टीको सरकार ढाल्ने, अर्को पार्टीको सरकार बनाउने, प्रमुख प्रतिपक्षलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर हिँड्ने खालका अनुशासनहीनता र अराजकता प्रकट भए। विपक्षीसँग विरोधीसँग मिल्ने, भित्र अन्तर्घात गर्ने पार्टीमा, भित्रभित्रै विपक्षीसँग साँठगाँठ गर्ने, यस प्रकारका अनुशासनहीन अराजक कामहरू, पार्टी विरोधी गतिविधिहरू, र एक ढङ्गले भन्यो भने यो पार्टी विरोधी मात्रै भएन, यसले अन्ततोगत वा लोकतान्त्रिक प्रणाली यी सबै कुराका पनि यो विरुद्धमा, र यस्ता आपराधिक क्रियाकलापहरू समेतबाट आज यस परिणाममा, यस अवस्थामा देश पुग्या छ। संविधानको धारा 76 को उपधारा 5 व्हिप नलाग्ने लगायत बारे सर्वोच्चले गरेका फैसलालाई लिएर उहाँले असन्तुष्टि जनाउनुभयो। फैसलाका भाषालाई लिएर पनि उहाँको असन्तुष्टि रहेको थियो। प्रधानमन्त्री ओलीले सर्वोच्चको परमादेशका कारण सरकारबाट बाहिरिनु परेको बताउनुभयो। सर्वोच्चको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटनको मुद्दामा हिजो फैसला गर्दै प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्न परमादेश जारी गरेको थियो। संविधानको धारा 76 को उपधारा 5 ओली दावी गर्न अयोग्य रहेको पनि परमादेश लेखिएको थियो। आफ्नो कार्यकालमा मुलुकमा चौतर्फी विकास भएको उहाँको दावी थियो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। जापानले नेपाललाई 16 लाख डोज कोभिड 19 विरुद्धको अस्ट्राजेनेका खोप दिने भएको छ। विश्व स्वास्थ्य संगठन अन्तर्गतको कोभ्याक्स सुविधा अन्तर्गत सो परिमाणको खोप नेपाललाई उपलब्ध गराउने जापान दूतावासले जनाएको छ। दूतावासले विज्ञप्ति जारी गर्दै जापानमा विकास गरिएको सो खोप नेपाललाई उपलब्ध गराउने निर्णय भएको जनाएको छ। तर खोप आयात हुने समय भने खुलिसकेको छैन। नेपाल र जापानबीच लामो समयदेखिको मैत्रीपूर्ण सम्बन्धमा सो खोपको सहयोगले थप टेवा पुग्ने जापानका राजदूत किकुता
युताकाले उल्लेख गर्नुभएको छ। खोपसँगै अन्य स्वास्थ्य सुरक्षाका सामग्री समेत उपलब्ध गराइने विज्ञप्तिमा उल्लेख गरिएको छ। पछिल्लो 24 घण्टामा 2398 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 11012 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमित पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जस अन्तर्गत 7058 जनामा पीसीआर तथा 3954 जनामा एन्टिजेन परीक्षण भएको हो। 24 घण्टाकै अवधिमा 2078 जना संक्रमण मुक्त भएका छन्। 12 जनाको मृत्यु भएको छ। आज पुष्टि भएका संक्रमित तथा जम्मा परीक्षणका आधारमा संक्रमण दर 22% रहेको छ। चीनबाट खरिद गरी ल्याइएको कोरोना संक्रमण विरुद्धको 8,00,000 डोज भेरोसेल खोप आजबाट लगाउन थालिएको छ। बागमती तथा गण्डकी प्रदेशका जिल्ला स्वास्थ्य कार्यालय मार्फत खोप कार्यक्रम सञ्चालन गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। लुम्बिनी प्रदेशमा आगामी शुक्रबार र शनिबार खोप लगाइनेछ। भेरोसेल खोपको पूर्णताका लागि 2 मात्र लगाउनुपर्छ। 55 वर्ष उमेर समूह माथिका सबै नागरिक, विश्वविद्यालय, विद्यालयका प्राध्यापक, शिक्षक तथा कर्मचारीहरू, सार्वजनिक यातायातका चालक तथा सहचालक, अनिवार्य सेवामा रहेका कर्मचारी र वैदेशिक रोजगारमा जाने नागरिकहरूलाई भेरोसेल खोप लगाइने जनाइएको छ। 55 वर्षमाथिका छुटेका सहित 20,00,000 बढी जनसङ्ख्यालाई खोप कार्यक्रममा सहभागी गराउने सरकारको लक्ष्य रहेको राष्ट्रिय खोप कार्यक्रमका प्रमुख डाक्टर झलक गौतमले बताउनुभयो। चीनबाट खरिद गरिएको अन्य 32,00,000 डोज भेरोसेल खोप आयातको चरणमा छ। नेपालमा हालसम्म 11,03,130 जनाले कोरोना संक्रमण विरुद्धको पूर्ण खोपको मात्रा लगाएका छन्। वर्षातसँगै परेको चट्याङले लागेर उदयपुरको त्रियुगा नगरपालिका 3 मुसहरीमा आज साँझ 2 महिलाको मृत्यु भएको छ। चट्याङले लागेर स्थानीय 39 वर्षीय ललिता सदा र 40 वर्षीय फुलकुमारी सदाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरका सूचना अधिकृत प्रहरी नायब उपरीक्षक वेदप्रसाद गौतमले बताउनुभयो। घर नजिकै खेतमा काम गरिरहेका उनीहरू चट्याङले लागेर गम्भीर घाइते भएका थिए। गम्भीर घाइते भई उपचारका लागि जिल्ला अस्पताल गाईघाट ल्याएको 2 जनाको उपचारको क्रममा मृत्यु भएको सूचना अधिकृत प्रहरी नायब उपरीक्षक गौतमले बताउनुभयो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बैंकिङ कसुर मुद्दाका फरार प्रतिवादी 2 जनालाई काठमाडौँ र ललितपुरबाट पक्राउ गरेको छ। ललितपुरको महालक्ष्मी नगरपालिका 4 घर भई हाल काठमाडौँ 10 थापागाउँ बस्दै आएका 49 वर्षका गणेश मान श्रेष्ठलाई सीआईबीको टोलीले ललितपुरको लामाटारबाट पक्राउ गरेको हो। उनी विरूद्ध उच्च अदालत पाटनले गत फागुन 4 गते बैंकिङ कसुरमा 15 दिन कैद र 55,00,000 रूपियाँ जरिवाना हुने ठहर गरेको थियो। आफ्नो बैंक खातामा प्रशस्त रकम नभएको थाहा हुँदाहुँदै चेक दिएको भन्दै सहारा राणाले श्रेष्ठ विरुद्ध उजुरी दिएका थिए। अदालतको फैसलापछि श्रेष्ठ फरार थिए। यस्तै काठमाडौँ 19 ढोका टोल घर भई शान्तिनगर बस्ने 63 वर्षीय महेन्द्र प्रसाद मिश्रलाई पनि सीआईबीको टोलीले पक्राउ गरेको छ। उनलाई काठमाडौँको महाराजगंजबाट पक्राउ गरिएको सीआईबीले जनाएको छ। मिश्र विरुद्ध उच्च अदालत पाटनले 2076 मङ्सिर 22 गते बैंकिङ कसुरमा 7 दिन कैद र 52,00,000 रुपियाँ जरिवाना हुने ठहर गरेको थियो। त्यसैदा उनी फरार थिए। फैसला कार्यान्वयनका लागि 2 जनालाई आजै अदालत उपस्थित गराएको सीआईबीले जनाएको छ। अब केही समाचार संक्षेपमा। रोल्पा नगरपालिकाले सशस्त्र द्वन्द्व पीडित 289 परिवारको स्वास्थ्य बीमा गरिदिएको छ। अघिल्लो आर्थिक वर्षको लक्ष्य र उद्देश्य अनुसार पीडितलाई राहत प्रदान गर्ने क्रममा बीमा गरिदिएको नगर प्रमुख पूर्ण केसीले बताउनुभयो। आदिकवि भानुभक्त आचार्यको 208 जन्म जयन्ती आज विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। पृथ्वीनारायण शाहले भौगोलिक रूपमा एकीकरण गरेको नेपाललाई आदिकवि भानुभक्तले भाषा, साहित्य र संस्कृति मार्फत एकीकरण गरेको मानिन्छ। पश्चिम नवलपरासीको भारतीय सीमावर्ती क्षेत्रबाट प्रहरीले ठूलो परिमाणमा हरियो केराउ बरामद गरेको छ। सीमावर्ती बसैया, सेमरी र गेर्मी क्षेत्रबाट 3 दिनमा बजार मूल्य करिब 22,00,000 बराबरको 180 क्विन्टल केराउ बरामद गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक मनोज कुमार यादवले जानकारी दिनुभयो। र पाल्पाको निस्दी गाउँपालिका 4 मित्यालका वडाध्यक्ष न्यू बहादुर सुनारीको आज बिहान निधन भएको छ। कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो। चितवन डायरीबाट रमेश कुमार पौडेलको नमस्कार। चितवन राष्ट्रिय निकुञ्ज र यस आसपासको वनभित्र पर्यटक घुमाउने पेसामा संलग्न नेचर गाइडहरूले कोरोना भाइरस विरुद्धको भ्याक्सिन पाउनुपर्ने माग गरेका छन्। चौरा र यस आसपासमा यो पेसामा आबद्ध 700 जना रहेको नेचर गाइड एसोसिएसनका अध्यक्ष राजेन्द्र धामीले जानकारी दिनुभयो। बिना भ्याक्सिन काम गर्दा संक्रमणको जोखिम बढ्ने भन्दै तत्काल भ्याक्सिन उपलब्ध गराउनु पर्ने उहाँहरूको माग छ। चितवन निकुञ्ज वन्यजन्तु अवलोकनका लागि देशको प्रमुख पर्यटकीय गन्तव्य हो।
पहिरोले भण्डारा मलेखु चेपाङ मार्गको विभिन्न स्थान भत्काएपछि यातायात सञ्चालनमा समस्या भएको छ। भत्केको सडकबाट ओहोरदोहोर गर्न साह्रै सकस भएको राप्ती नगरपालिका 13 का वडाध्यक्ष सूर्यबहादुर चेपाङले बताउनुभयो। असार 17 गते परेको अविरल वर्षाले सडकका धेरै ठाउँमा पहिरो गएको छ। यो सडक चितवनको उत्तरी पहाड कोराक र लोथरको चेपाङ गाउँ छिजोलेर गएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गको भण्डाराबाट सुरु भएर पृथ्वी राजमार्गको मलेखु पुगेको यो सडक 68 किलोमिटर लामो छ। चितवनमा लामखुट्टेको टोकाईबाट हुने डेङ्गु रोगले चालु आर्थिक वर्षमा 243 जना बिरामी भएका छन्। चितवन स्वास्थ्य कार्यालयका भेक्टर कन्ट्रोल निरीक्षक राम केसीले यो संख्या गत वर्षको साउनदेखि अहिलेको जेठसम्म भएको बताउनुभयो। सफा पानीमा बस्नेर प्राय दिउँसो टोक्ने लामखुट्टेले यो रोग सार्ने गर्दछ, त्यसैले बर्खायाम बढेपछि यो रोगको समस्या झनै थपिने केसीले बताउनुभयो। चितवनमा हरेक 3 वर्षको अन्तरालमा डेङ्गु रोगले प्रकोपको रूप लिने गरेको छ। 2 वर्षअघि 76 सालको बर्खापछि चितवनमा यो रोग निकै फैलिएको थियो। हेर्दा तितेपाती जस्तो देखिने पार्थेनियम नामको एक खालको झारले खेतबारी बाटोघाटो मात्रै नभएर चितवन निकुञ्जका जनावरहरू चर्ने घाँसे मैदान पनि ढाक्न थालेको छ। यो झार मिचा प्रजातिको भएको र यसले निकुञ्जका धेरै जसो घाँसे मैदान ढाक्न थालेको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत अन्नाथ बरालले बताउनुभयो। यो झारका बारेमा अध्ययन गर्दै आउनुभएका राष्ट्रिय प्रकृति संरक्षण कोषको सौराहामा रहेको कार्यालयका प्रमुख बाबुराम लामिछानेले घाँसे मैदानमा 6% यो झार देखिएको बताउनुभयो। हवस् त, चितवन डायरीबाट रमेश कुमार पौडेल बिदा हुन्छु, नमस्कार। चितवन डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। न्यूनतम पारिश्रमिकको कार्यान्वयन एवं उद्योग व्यवसाय सञ्चालनका लागि सहज वातावरण निर्माणमा मद्दत गर्न निजी क्षेत्रले श्रमिकहरूलाई आग्रह गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ नेपाल र नेपाल चेम्बर अफ कमर्सले संयुक्त विज्ञप्ति जारी गर्दै औद्योगिक शान्ति कायम गरी विद्यमान कठिन परिस्थितिबाट चाँडो बाहिर निस्कन तथा निर्बाध रूपमा उद्योग व्यवसाय सञ्चालन गर्ने वातावरण कायम गर्न सहयोग पुर्याउन सम्पूर्ण श्रमिकहरूमा अपील गरेको हो। न्यूनतम पारिश्रमिक सम्बन्धी विवाद निम्तिएपछि निजी क्षेत्रले संकटग्रस्त तर थलिएका उद्योग व्यवसायको पुनरुत्थान एवं पूर्ववत अवस्थामा फर्काउन सम्पूर्ण श्रमिकहरूको समझदारीका साथ थप प्रयास गर्नुपर्ने जनाएको हो। सरकारले हाल निर्धारण गरेको न्यूनतम पारिश्रमिक पारिश्रमिक वृद्धि नभई न्यूनतम पारिश्रमिकको दरको वृद्धि मात्र भएको उसले स्पष्ट पारेको छ। अब शेयर यो साता उता चढाव खेपिरहेको द्वितीयपत्र बजारमा आज दोहोरो अङ्कले सुधार आएको छ। बजार परिसूचक नेप्से आज 16.34 अङ्कले बढेर 2871.03 अङ्कमा पुगेको छ। नेप्से हिजो 45 अङ्कले घटेको थियो। जीवन बिमा बाहेक सबै कम्पनी समूहको उपसूचकमा सुधार आएपछि द्वितीयपत्र बजारमा दबाव परेको हो। आज सबैभन्दा धेरै वित्त समूहको उपसूचक 93 अङ्क, विकास बैंकको 70 र लघुवित्त समूहको उपसूचक 33 अङ्कले बढेको छ। कारोबार रकममा भने ठूलो गिरावट आएको छ। आज कुल 223 कम्पनीको 53,139 कारोबारबाट 5,54,63,56,224 रुपियाँ बराबरका 1,23,48,389 किता सेयर खरिद बिक्री भए। यसअघि हिजो झण्डै 10 अर्ब बढीको सेयर किनबेच भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मुलुकभित्र यात्रा प्रतिबन्ध हटाइएका कारण कोभिड-19 को तेस्रो लहर टार्न नसकिने भारतका चिकित्सकहरूले चेतावनी दिएका छन्। भारतका विभिन्न पर्यटकीय स्थलमा भीड़ लाग्न थालेपछि भारतका चिकित्सकहरूको संगठनले पुनः अर्को लहर आउने खतरा रहेको बताएको हो। भारतमा गत मे महिनामा दैनिक 4 लाखमा भेटिने गरेको कोभिड-19 संक्रमण हाल 40,000 छरेपछि प्रतिबन्धहरू खुकुलो पारिएको छ। प्रतिबन्ध खुकुलो भएपछि सजगता समेत नअपनाइँदा तेस्रो लहरको खतरा बढेको चिकित्सक बताएका छन्। मानिसहरूले सार्वजनिक स्थानमा मास्क नलगाएको तथा भौतिक दूरी कायम नगरिएको भेटिएको छ। भारतमा योग्य उमेर समूहका 6% जनसङ्ख्याले मात्रै पूर्ण खोप लगाएका छन्। 22% पहिलो मात्राको खोप लगाएका छन्। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति ज्याकब जुमाले आफूलाई प्रहरीको जिम्मा लगाएपछि शुरू भएको प्रदर्शनका क्रममा 30 जनाको मृत्यु भएको छ। 800 भन्दा बढी पक्राउ परेको बीबीसीले उल्लेख गरेको छ। प्रदर्शन नियन्त्रण लिनका लागि दक्षिण अफ्रिका सरकारले सेना परिचालन गरेको छ। प्रदर्शन भएका क्षेत्रमा अत्यधिक लुटपाट भइरहेकाले अत्यावश्यक वस्तुको अभाव शुरू भएको छ। हिंसा चर्किएका क्वाजुलु नेतल र गाउतेङ राज्यमा सङ्कटकालीन लगाउनुपर्ने अवस्था नरहेको रक्षा मन्त्री नोसी भिभी मापिसा काकुलाले बताउनु भएको छ।
अब खेल प्रसंग जापानमा आयोजना हुने टोकियो ओलम्पिकमा नेपालको झण्डा पौडीकी गौरीका सिंहले बोक्ने भएकी छन्। नेपाल ओलम्पिक कमिटीले आज पत्रकार सम्मेलन गर्दै ओलम्पिकको उद्घाटनको मार्च पासमा गौरीकाले नेपालको झण्डा बोक्ने जानकारी दिएको छ। गौरीकाले दोस्रो पटक ओलम्पिक खेल्न लागेकी हुन्। उनी 2016 रियो ओलम्पिकमा प्रतियोगिताकै सर्वाधिक कम उमेरको खेलाडी बनेकी थिइन्। टोकियो ओलम्पिकमा नेपालबाट खेलाडी र अफिसियल गरी कुल 26 जनाको सहभागिता रहने ओलम्पिक कमिटीले जनाएको छ, जसमा 5 खेलाडी र 4 जना प्रशिक्षक छन्। टोकियो ओलम्पिकमा पौडीबाट गौरीका सँगै एलेक्जेन्डर शाह, एथलेटिक्सकी सरस्वती चौधरी, सुटिङकी कल्पना परियार र जुडोकी सोनिया भट्टले नेपालको प्रतिनिधित्व गर्नेछन्। टोकियो ओलम्पिक जुलाई 23 अगस्त 8 हुनेछ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा शपथ ग्रहण, देउवा सामु अवसर भन्दा चुनौती बढी। सर्वोच्चको फैसलाप्रति प्रधानमन्त्री ओलीको असन्तुष्टि, जनताको जनादेशबाट चयन भएको प्रधानमन्त्रीलाई अदालतको परमादेशले हटाएको आरोप। कोभ्याक्स सुविधा अन्तर्गत जापानले नेपाललाई 16 लाख डोज एस्ट्राजेनेका खोप दिने, चीनबाट खरिद गरी ल्याएको 8 लाख डोज भेरोसेल खोप लगाउन आजबाट सुरु। भारतमा यात्रा प्रतिबन्ध हटाइएका कारण कोभिड-19 को तेस्रो लहर टार्न नसकिने विज्ञको चेतावनी। र टोकियो ओलम्पिकमा नेपालको झण्डा पौडीकी गौरीका सिंहले बोक्ने, नेपालबाट खेलाडी र अफिसियल गरी कुल 26 जना सहभागी हुने। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी रमेश र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्री। मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।